आशा राख्दछु हजुरहरूले यो मेरो भिडियो स्किप नगरी लास्ट इन्डिङसम्म हेरिनुहुन्छ भनेर। र सर्वप्रथम हाम्रो बिटिआर आसाममा बसोबास गर्नुभएका माता पिता दाजु भाउजू भाइ बहिनीहरूलाई म युवराज गोर्खे डाङ्गीबाट गोर्खे सलाम छ। विशेष कुरा के हो भन्दाखेरि अहिले इलेक्सन आएको छ। 5 वर्ष पछाडि हामीले फेरि सरकार चुन्नलाई अधिकार पाएका छौं र हामीहरूले सरकार पूर्ण एउटा नयाँ गठन गर्ने मौका पाएका छौं। किन भन्दाखेरि आज हाम्रो भूमिको लागि हामी अति नै लड्नु परेको छ। हामीलाई भूमिको अधिकार यो सरकारले दिनुभएको छैन। भूमि भनेको यस्तो चीज हो, हामीलाई बाट्दा पनि चाहिन्छ, मर्दा पनि चाहिन्छ। जुन भूमिलाई यदि हामी अँगालेर राख्न सक्दैनौं, जुन हाम्रो भूमिलाई हामी मुठीमा लिने अधिकार हामीसँग यो सरकारले बिटिआर सरकारले छिन्न खोज्नुहुन्छ भने हामीहरू सावधान हुन अति नै दरकारी छ। हाम्रा आसाम गोर्खा संगठनका सबै कर्मकर्ताहरूले यसमा बिटिआर सरकारसँग बात गर्नुभयो, तर बात गरे पनि हाम्रा अहिले बिटिआर सरकारले प्रमोद सारज्यूले ललिपप खुवाइराख्नु भएको छ। र म भन्न चाहन्छु हाम्रा गोर्खा जनताहरू एक हुनुपर्छ र हामीहरूले हाम्रो भूमिको समाधान गर्नको लागि नयाँ एउटा सरकार ल्याउन्। हामीले नयाँ सरकार ल्याउनुपर्छ। हामीहरू नयाँ सरकार ल्याउन पछाडि हट्नु हुँदैन। लङ लाइफ बीजेपी सरकार जिन्दाबाद। या हुक या कुक। या हुक या कुक।